हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अनुदान गुम्ने एमसीसीको चेतावनीपछि पनि दलहरूको मतभेद जारी। प्रदेश 1 मा आज राजेन्द्र राई मुख्यमन्त्री बन्दै। केपी ओली गणतन्त्र उल्टाउन लागि परेका छन्, कुनै पनि हालतमा राजतन्त्र फर्काउन दिँदैनौ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गृह जिल्ला चितवनमा पुगेर केपी शर्मा ओलीले भने प्रचण्डका लागि भोट माग्नु गल्ती भयो, एमाले एक्लैले बहुमत ल्याउँछ। माधव कुमार नेपालहरूका कारण नेकपा एमाले गचिङ्गलको थलो बनेको थियो, अब त्यसबाट मुक्त भयो एमाले नेता प्रदीप कुमार गेवाली। एकाएक रामकुमारी झाँक्रीको यति ठुलो घोषणाले माधव कुमार नेपालको पार्टीमा गयो भोइचालो। आखिर किन गरिन् त यस्तो, नेकपा एमालेमा खुसियाले। 10 बुँदेकी आडमा एमालेमा रह्यौं, वैचारिक सङ्घर्ष गरेर यहीँ रहन्छौँ अष्टनस्वी शाक्य। चुनावी मोडमा ओलीको भाषण, यिनीहरूलाई धोबीले लुगा पछारे झै पछार्नुपर्छ। र गठबन्धनलाई केपी शर्मा ओलीको ठाडो चुनौती, जो मिलेर आए पनि एमाले सामना गर्न सक्छ। सभामुखको कार्यक्षमता र भूमिकामाथि शङ्का, संसद बङ्गो बन्दा संसदीय व्यवस्थामाथि नै प्रश्न। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। अष्टलक्ष्मी शाक्य कुनै बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको कट्टर आलोचक थिइन्। एमालेकै उपाध्यक्ष रहेकी शाक्यले केपी शर्मा ओलीलाई लोकतन्त्रलाई सुहाउने नेता नै होइन भन्न समेत भ्याएकी थिइन्। तर समयले शाक्यलाई फेरि एकपटक ओलीकै पक्षमा पुर्याएको छ। वर्षदेखि आफू रहेको माधव कुमार नेपाल समूहलाई छाडेर शाक्यले एमालेमै रहने निर्णय गरेकी छिन्। उनी गत भदौ 2 गते एमालेकै कोटाबाट बागमती प्रदेशको मुख्यमन्त्री बने हुन्। पार्टीका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालले अर्को पार्टी बनाउँदा शाक्य सहित 10 जना नेता एमालेमा रहेका छन्। उनीहरू असार 27 गते बनेको 10 बुँदे सहमतिको प्रस्तावको आडमा एमालेमा रहेका थिए। तत्कालीन विवाद मत्थर बनाउन सञ्जीवनी बुटीकै काम गरेको ठानिएको 10 बुँदे कार्यान्वयन गर्ने कुरामा अहिले एमाले भित्र विवाद देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदेलाई हल्का रूपमा व्याख्या गरेको भन्दै उनीहरू रुष्ट बनेका छन्। यसमा अर्का उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल लगायतका नेताहरूले बढी असन्तुष्टि जाहेर गर्दै आइरहेका छन्। रावलले त 10 बुँदे कार्यान्वयनको संयोजकबाटै राजीनामा समेत दिएका छन्। त्यसो त मुख्यमन्त्री बन्न माधव कुमार नेपाल, झलनाथ खनाल समूह छाडेकी शाक्यले पनि 10 बुँदेको कार्यान्वयन नभएको भनेकी छिन्। यद्यपि आफूहरू एमालेमै रहने र वैचारिक सङ्घर्ष गर्नेमा भने आफू ढुक्क भएकी छिन्। केन्द्रीय राजनीतिमा देखिएको उथलपुथलका कारण 2 महिनामै मुख्यमन्त्री पद गुमाएकी शाक्य अब एमालेमै रहने र जस्तोसुकै सङ्घर्ष पनि गर्न तयार रहेको बताएकी छिन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सबै सरकार गुमाएको छ। निर्वाचनबाट सङ्घदेखि प्रदेशहरूमा पनि स्पष्ट बहुमत ल्याएको नेकपा एमाले विभाजन भएपछि अल्पमतमा परेको हो। प्रदेश 1 मा रहेको प्रदेश सरकार सोमबार गुमाइसके सबैभन्दा ठूलो दल नेकपा एमाले केन्द्रदेखि प्रदेशसम्म सत्तापक्षबाट अब प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको राजधानी दैनिकमा खबर छापिएको छ। एमाले सचिव समेत रहेका भीम आचार्यले प्रदेश 1 को मुख्यमन्त्री पदबाट सोमबार राजीनामा दिएका छन्। विश्वासको मत लिनुभन्दा अघि प्रदेश सभालाई सम्बोधन गर्दै उनले राजीनामाको घोषणा गरेका हुन्। त्यसपछि उनले प्रदेश प्रमुखलाई राजीनामा बुझाएका थिए। 10 भदौमा आचार्य मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। एमाले नेता शेरधन राई प्रदेश 1 को मुख्यमन्त्री रहेका बेला उनलाई राजीनामा गराई आचार्यलाई मुख्यमन्त्री बनाउने निर्णय एमाले गरेको थियो। प्रदेश 1 मा एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई मुख्यमन्त्री भएका छन्। 5 दलीय गठबन्धनबाट उनी मुख्यमन्त्री बनेका हुन्। गत बुधबार नेकपा एमाले उपाध्यक्ष समेत रहेकी बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले राजीनामा दिएकी थिइन्। 2 भदौमा मुख्यमन्त्रीमा नियुक्ति भएकी शाक्य अघि बागमती प्रदेशमा एमाले नेता डोरमणी पौडेल मुख्यमन्त्री भएका थिए। पार्टी विभाजनको बेला पौडेललाई राजीनामा गराएर शाक्यलाई
मुख्यमन्त्री बनाउने निर्णय पार्टीले गरेको थियो। बागमती प्रदेशमा पनि एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे 5 दलीय गठबन्धनको समर्थनमा मुख्यमन्त्री बनेका छन्। यसअघि लुम्बिनी र गण्डकी प्रदेशमा रहेको एमाले नेतृत्वको सरकार पनि ढलिसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन प्रस्ताव लुम्बिनी र गण्डकीमा एमालेले सरकार गुमाएको हो। एमालेको स्पष्ट बहुमत रहेको प्रदेश 1 र बागमती प्रदेशमा पार्टी विभाजन प्रस्ताव एमालेले सरकार गुमाउनु परेको हो। 2074 सालको आम निर्वाचनमा प्रदेश 1 र बागमती दुवैमा एमाले एकल बहुमत प्राप्त गरेको थियो, तर 9 भदौमा एमाले औपचारिक रूपमा विभाजन भएर एकीकृत समाजवादी गठन भएपछि दुवै प्रदेशमा बहुमत गुमाएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धनलाई तोड्ने षड्यन्त्र भइरहेको बताएका छन्। सोमबार नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीले दशैं तिहार छठ तथा नेपाल सम्वत 1142 को अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले वर्तमान सत्तारूढ गठबन्धन तोड्नका लागि अनेकौं षड्यन्त्रहरू भइरहेको आरोप लगाएका हुन्। गठबन्धनलाई भत्काएर प्रतिक्रियावादी गठबन्धन बनाउने कसरत भइरहेको उनको भनाइ छ। गठबन्धनभित्र वैचारिक र राजनीतिक रूपले कमजोर पात्रलाई प्रयोग गर्नका लागि खोजी भइरहेको पनि उनले जिकिर गरेका छन्। वैदेशिक शक्तिहरू गठबन्धन कमजोर पार्ने उपायको खोजीमा लागेको पनि उनको भनाइ छ। उनले भने षड्यन्त्र सकियो, अब हामी पुरै विजय भइसक्यौं भन्न सक्ने स्थिति अझै पनि छैन। यो गठबन्धन तोड्नको लागि अनेक षड्यन्त्र र हथकण्डाहरू अपनाइरहेका छन्। फेरि पनि प्रतिक्रियावादी गठबन्धन बनाउने कसरत चलिरहेका छन्। गठबन्धनभित्र अलिकति कमजोर को छ, वैचारिक राजनीतिक रूपले या अन्य राजनीतिक स्वार्थको हिसाबले त्यसको खोजी भइ नै राखेको छ। यहाँभित्र त्यस्तो निरङ्कुश प्रवृत्तिको कोही मान्छे भेटिन्छ कि र त्यसलाई प्रयोग गर्न सकिन्छ कि भन्ने कसरत भइ नै राखेको छ। वैदेशिक प्रतिक्रियावादीहरूको यो पक्ष जसले नेपालको यो परिवर्तनलाई रुचाएको छैन, यो संविधानलाई रुचाएको छैन, ती शक्तिहरू पनि कहीँ न कहीँ यो गठबन्धन कमजोर पार्ने उपायहरूको खोजीमा लागेका छन्। त्यसकारण कर्मचारी साथीहरू पनि तपाईँ हामी सबैले पनि आँखा खुल्लै राख्नुपर्ने, कान खुल्लै राख्नुपर्ने, कहाँ कति बेला कसले के गर्छ भन्ने कुरालाई हेक्का राख्ने पर्ने स्थिति छ, प्रचण्डले भनेका छन्। अध्यक्ष प्रचण्डले तिनी तहको निर्वाचन एकैपटक गर्न सकिन्छ कि भनेर छलफल चलिरहेको बताएका छन्। तिनी तहको चुनाव एकैपटक गर्न सके चलखेल र षड्यन्त्र हुन नपाउने भन्दै उनले राज्यलाई आर्थिक बोझ पनि कम हुने बताएका छन्। उनले पहिले सङ्घको निर्वाचन गराएर मात्रै स्थानीय तहको निर्वाचन गर्ने विचारहरू पनि छलफलमा आएको जानकारी दिएका छन्। उनले भनिसक्यो भने सबैभन्दा राम्रो राज्यलाई कम भार पार्ने, जनतालाई कम दुःख हुने भनेको तिनै तहको निर्वाचन एकैचोटि गर्ने हो। प्रदेश अनुसार चरण गर्ने 3 चरण छन्। गर्ने काउन्टिङ चाहिँ एकैचोटि गर्ने गर्यो भने त्यो धेरै चलखेल षड्यन्त्र पनि हुन नपाउने, धेरै आर्थिक बोझ पनि राज्यको कम हुने, राजनीतिक दलहरूलाई पनि सजिलो हुने हो कि भन्ने एउटा विचार छ। अर्को 3वटाको गर्दा प्राविधिक गाह्रो पर्छ के भन्ने तर्फ छ र पहिला सङ्घको निर्वाचन गर्ने अनि त्यसपछि स्थानीय तहको गर्ने कि भन्ने विचार पनि छ। यी 2वटा विचारको बीचमा छलफल चलिरहेको उनले बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी संसदीय निर्वाचनमा पार्टीले एकल बहुमत ल्याउने दावी गरेका छन्। पार्टीको भरतपुर महानगर कमिटीको प्रथम महानगर अधिवेशनलाई सोमबार सम्बोधन गर्दै अध्यक्ष ओलीले कसैसँग नमिलिकनै एमालेले बहुमत ल्याउने दावी गरेका हुन्। पार्टीको 10औं महाधिवेशन सम्पन्न गरेर निर्वाचनको तयारीमा जुट्ने भन्दै उनले भने हामीले एकल बहुमत ल्याउनुपर्छ, प्रत्यक्षमा र समानुपातिकमा कम्तीमा 50% भन्दा बढी ल्याउनै पर्छ, त्यसको तयारी गर्नुहोस्। एमाले बैशाखी टेकेर होइन एक्लै चुनावमा जान्छ। नेकपा एमाले बहुमतको संकल्पका साथ अघि बढेको भन्दै उनले कसैको तागतले रोक्न नसक्ने ठोकुवा गरेका छन्। 5 दलीय गठबन्धन निर्वाचनसम्म मिल्ने चर्चा चलिरहेको भन्दै उनले भने जो मिलेर आए पनि एमाले सामना गर्न तयार छ। एमालेले लोकतन्त्रमा विश्वास गर्ने भन्दै उनले जनतालाई दिएको प्रत्येक मतलाई सम्मान गर्ने बताएका छन्। उनले भने अब फेरि कसैले मतपत्र च्यातेर चुनाव जित्छु भन्ने सपना नदेख्दा हुन्छ। आफूहरू तिनै तहमा बहुमत ल्याउने संकल्पका साथ अगाडि बढेको बताउँदै उनले रोक्नका लागि विपक्षी दलहरूलाई चुनौती दिएका छन्। नेकपा एमाले पदका लागि नभएर देश बनाउनका लागि खुलेको पार्टी भएको भन्दै उनले यसका कार्यकर्ता यसैतर्फ केन्द्रित हुने बताएका छन्। उनले भने हामी समाजवाद ल्याउन चाहन्छौँ। समाजवादको आधार तयार पार्न समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्नुपर्छ। समाजवादको आधार तयार पार्ने बाटो र विधि जनताको बहुदलीय जनवाद भएको बताउँदै ओलीले भने हामी देश बनाउन हिँडेका हौँ।
दलीय गठबन्धन भत्काउन हिँडिरहेका छन्। पार्टीको अधिवेशन पारस्परिक अन्तर्विरोधलाई त्यागेर भविष्यका लागि मिलेर जान आवश्यक रहेको उनको भनाइ छ।